ओम अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषमत् सम्यक् न्यायकलापेन महता भारतेन च उपविंहितवेदाय नमो व्यासाय विष्णवे श्रुत्यन्ते सुश्रुतं भाष्ये मतं देहतं हृदयं भुजे लक्ष्मीपतिं प्रपद्येऽहं दृष्टं श्रीरङ्गधामनि। ओम सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इंद्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम्। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममांगानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम्। माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेऽस्तु तदात्मनिरते उपनिषद्धर्मास्ते मयि सन्तु ते मयि सन्तु। ओम शांति शांति शांति। श्री रामानुज स्वामी ने वेद उपनिषद इतिहास पुराण द्वारा सर्वेश्वर भगवान नारायणलाई नै जगत समस्त जगत को निमित्त र उपादान कारण तथा ध्येय परम तत्व रूपमा अहिलेसम्म उहाँले सिद्ध गर्नुभयो प्रमाणद्वारा। र केही शङ्काहरू थिए कि विष्णु पुराणको पनि बताइयो विशेष ब्रह्म शब्दले बताइएका ती विशेष कारण को हो त भनेर जान्दा अनि विष्णु पुराणबाट पनि विष्णु नामले उस जगत कारणलाई बताइयो र विष्णु नाम गरेका अर्थात् नारायण तत्व नै परदेवता परम कारण हुनुहुन्छ भनेर बताइयो। त्यसपछि शङ्का गरिएको थियो कि अथर्व शिखाको अनुसार कि ब्रह्म विष्णु रुद्रेन्द्र ते सर्वे प्रसूयन्ते भनेर ब्रह्म विष्णु रुद्र ये सब उत्पन्न हुन्छन् र भनेको हुनाले विष्णुलाई ब्रह्मा रुद्रको समकक्ष राखेको छ समान उसमा। फेरि यहीदेखि श्रेष्ठत्व कसरी सिद्ध हुन्छ नारायणको भनेर शङ्का गरिएको थियो। त्यसलाई यहाँ बताइयो कि त्यसको समाधान हो त्यो भगवानको अवतार हो त्यो, किनकि त्यसै विष्णु पुराणमा सृष्टि स्थित्यन्त करणीं ब्रह्म विष्णु शिवात्मिकां सत्संज्ञा व्याति भगवान एकैव जनार्दन। एक जनार्दनले नै जनार्दन भगवानले नारायणले नै यो सृष्टि स्थिति और प्रलय करने वाला जो ब्रह्म विष्णु रुद्र संज्ञा धारण गर्नुहुन्छ भनेर प्रमाण दियो। उसमा ब्रह्म शरीर को अंतर्यामी रुद्र शरीर को अंतर्यामी भएर विष्णु शरीर में साक्षात परमात्मा को अवतार यो अवतार हो। एउटै जनार्दन परमात्माले यो ब्रह्मा र रुद्र को मध्य में तृतीय संख्या पूर्ण गर्नलाई जो विष्णु को अवतार भएको त्यो अवतारलाई लिएर भगवानले गरेको स्वेच्छा अवतारलाई अरु अवतार जस्तै अवतार रूपले यहाँ बताइएको हो। उनको मध्यमा भगवानले अवतार लिएको र विष्णु र जनार्दन यी पर्याय शब्द हुन्। यस कारणले वही जनार्दन सँगै विष्णुले नै यो अवतार पनि लिएको हो। एउटै जनार्दन नै सबका कारण बताइएको थियो। अतः त्यो शम्भु र रुद्रको मध्यमा उहाँको जो गणना भएको हो त्यो अवतार हो, स्वेच्छा अवतार कर्माधीन नभएर विविध अवतार जस्तै वर्णन गरेका छन्। त्यस्तै प्रकारले यो विष्णु पनि एउटा अवतार हो भनेर अनेक उदाहरण दिएको थियो कि ब्रह्म रुद्रको मध्यमा तृतीय संख्या पुरा गर्नलाई विष्णु अवतार आदित्यहरूमा
द्वादश सङ्ख्या पुरा गर्नलाई उहाँ पनि आदित्य नाम विष्णु भनेर त्यो देवताहरूको मध्येमा पनि सङ्ख्या पूरण गरेर 10 सङ्ख्या पुरा गर्नलाई उहाँ पनि बताइयो। तथा यस्तै प्रकारले इक्ष्वाकु जो वंश हो त्यसको सङ्ख्या पूरण गर्नलाई राम रूपमा अवतार बताइयो। यस्तै यदुवंशमा कृष्ण अवतार, त्यस्तै प्रकारले यो पनि अवतार हो। र विष्णु र जनार्दन पर्याय शब्द हुन्। जस्तो जनार्दन विष्णु पर्याय शब्दता बताइएको छ त्यस्तो प्रकारले ब्रह्मा र जनार्दनमा पर्याय शब्द भएका छैनन्। या रुद्र र जनार्दनमा पर्याय शब्द रूपले प्रयोग गरिएको छन् कोशमा। र यसमा यो बताइयो कि परमात्मा को जो अवतार हो, अवतार कालमा जो उहाँको शरीर हुन्छ, विग्रह हुन्छ, त्यो पनि दिव्य तत्त्वबाट प्रकट भएको हो भनेर जान्नुपर्छ। यो भूतसँगको यो पञ्चभूतहरूको समुदायहरू परमात्माको शरीर हुँदैन भनेर यो पनि प्रमाणहरूद्वारा देखाइयो। देवादिको मध्यमा जो रूप हुन्छ, अरू सब ब्रह्मादि देवताहरू कर्माधीन जन्म लिन्छन्। यसकाले उनी सबैको प्राकृत शरीर हुन्छ। कर्मको फल भोग्न लागि पूर्व कर्मानुसार उनीहरूको जन्म हुन्छ। परमात्माको जन्म, परब्रह्म परमात्माको जो जन्म हो त्यो स्वेच्छाले भएको हो। उसको जगत कल्याणको लागि उद्देश्य जगत कल्याण भनेर पनि बताइयो। तो अरू सबै जो हुन् कर्मवश्य हुन् ब्रह्मा देवता भनेर। भगवानको अवतारलाई अजायमानो बहुधा विजायते, स्वयं जन्मरहित अजन्मा भएर पनि स्वेच्छाले देव मनुष्यादि योनिहरूमा उहाँ अनेक प्रकारले विजायते अवतार लिनुहुन्छ भनेर यो अरू प्रमाण पनि दियो। त्यो तस्य धीरा परिजानन्ति योनिम पनि बताइयो। धीर पुरुषहरूले परमात्माको विविध योनिहरूमा जो स्वेच्छाले लिएको जो अवतार हो त्यसलाई धीरा जानन्ति, धीर पुरुषले जान्दछन्। बहुधा योनिम, बहुत प्रकारको जन्म उहाँहरूको धीर पुरुषले जान्दछन् बताइयो। यसबाट यो बताइ समस्त जगतका उपादान कारण निमित्त कारण परमात्मा हुन्छ, उहाँका अवतार हुन्। अवतारिक कालिक जो शरीर हो त्यो दिव्य हो, शुद्ध सत्वमय हो भनेर महाभारतको पनि न भूतसँग संस्थान हो देवस्य परमात्मा भनेर भूत समुदायको पाञ्चभौतिक समुदायको समुदाय होइन, परमात्माको शरीर उहाँको दिव्य हो भनेर पनि बतायो। तो भगवानका अवतार लिए पनि कल्याण गुण दिव्य तत्त्वलाई लिएर दिव्य शरीर हुन्छ। कल्याण गुणहरू अरूको जस्तो जो जन्म नभएर मङ्गलमय उहाँको जन्म हुन्छ। अरूको जस्तो जन्म प्राप्त नगरेर स्वेच्छाले स्वयं नै आफ्नो अनन्त कल्याण गुणको आश्रय परमात्माले अनेक अवतार लिनुहुन्छ भनेर बताइयो। यो विद्वानहरूले नै जान्दछन्। अतः अगाडि बताइँदैछ कि तदेतत् निखिल जगन निमित्तोपादान भूतात्। अब यसबाट सिद्ध हुन्छ समस्त जगतका निमित्त कारण र उपादान कारण परब्रह्म परमात्मा नै हुन्। यसको ब्रह्मसूत्रबाट पनि निश्चय गरिएको थियो। जन्माद्यस्य यतः प्रकृतिस्य प्रतिज्ञा दृष्टान्तानुपरोधात् इत्यादि सूत्रै प्रतिपादितात्। समस्त जगतको निमित्त र उपादान कारण परमात्मा हुन् भनेर, परब्रह्म परमात्मा हुन् भनेर जन्माद्यस्य यस सूत्रद्वारा यतः माने जुन निमित्त और उपादान कारण रूप परब्रह्मदेखि अस्य यस जगतको जन्मादि जन्म स्थिति प्रलय भएको भनेर उसलाई ब्रह्म भन्छन् भनेर ब्रह्मको लक्षण व्यासजीले द्वितीय सूत्रमा गर्नुभएको थियो। तथा परमात्मालाई निमित्त कारण मात्रै मान्ने, प्रकृतिलाई कारण मान्ने भनेर यस प्रकारको जो शङ्का उठेको थियो त्यसमा यो प्रकृतिस्थ प्रतिज्ञा दृष्टान्तानुपरोधात् यस सूत्रद्वारा व्यासजीले परमात्मा प्रकृति माने उपादान कारण पनि हुन्, परब्रह्म परमात्मा उपादान कारण पनि हुन्
प्रकृतिस्थ भने उपादान कारणमा प्रकृति शब्दले उपादान कारण लिएको हो। प्रतिज्ञा दृष्टान्त अनुरोधात जो छान्दोग्यमा एक विज्ञानले सर्वविज्ञानको गरेको जो प्रतिज्ञा हो तथा त्यसलाई सम्झाउनको लागि जो दृष्टान्त दिएको थियो मृत दृष्टान्त मृत आदिको दृष्टान्त त्यसको बाध नहोस् भन्नको लागि निमित्त उपादान कारण पनि परमात्मालाई मान्नुपर्छ भनेर इत्यादि सूत्रै प्रतिपादित। समस्त जगतको उपादान निमित्त कारणभूत जो परब्रह्म जो यिन सूत्रद्वारा जन्मादेश देखेर प्रकृति से दृष्टान्तानुरोधात इत्यादि सूत्रद्वारा प्रतिपादन गरिएको थियो। तो अभिन्न निमित्तों कारण रूप जगत का प्रति परस्मात् ब्रह्मण परम पुरुषात् परम पुरुष पर ब्रह्म देखि अन्यस्य कस्यचित परत्वम। अब पर ब्रह्म परमात्मा देखि अरू कसैको परत्व हुन सक्दैन, परतत्व यहाँ नै हुनुहुन्छ। यो यसरी उस परमात्मा देखि पनि परतत्व कोही पर छ भनेर व्यासजीले पनि अर्काको शङ्कालाई उपस्थित गर्नुभएको छ केही युक्तिद्वारा। पूर्व पक्ष उपस्थित भएको छ। पर ब्रह्म परमात्मा देखि उस पुरुष देखि पनि अन्यस्य कस्यचित परत्वम अन्य कुनै यसदेखि परतत्व छ भनेर यस सूत्रमा शङ्का दिएछ। चार हेतु दिएछन्। परतत्व शङ्का गरिएछ। परमतः सूत्र छ परमतः सेतु उन्मान संबंध भेद व्यपदेशेभ्य अतः परम यस पर ब्रह्म जगत को उपादान कारण और निमित्त कारण जो पर ब्रह्म हो त्यसदेखि पर अतः माने अस्मात् यस निमित्त र उपादान कारण रूप जो पर ब्रह्म पुरुषोत्तम हो त्यसदेखि पर पर पनि अर्को कुनै तत्व छ शङ्का गर्दैछ। हेतु दिँदैछ सेतु उन्मान सम्बन्ध भेद व्यपदेशात्। एक त यस परमात्मालाई सेतु रूपमा बताएछ उपनिषदमा। यस सेतु भनेछ सेतु भनेर बताएछ परमात्मालाई। सेतु भनेको हुनाले सेतु के हुन्छ? सेतु हुन्छ पुल। पुल हुन्छ पार हुनलाई साधन। नदी पार गर्नु छ बिचमा सेतु माने पुल लाग्यो पुल छ। त परमात्मालाई सेतु भन्यो। सेतु भनेको हुनाले परमात्मा सेतु बताएको हुनाले के भयो यो सेतुद्वारा प्राप्य अरू कुनै हो भनेर सिद्ध हुन्छ। यो साधन भयो। यो साधनद्वारा अन्य कुनै प्राप्य छ भनेर सिद्ध हुन्छ। अमृतस्य यस सेतु भनेछ। अमृतको यो सेतु वा साधन हो भनेको हुनाले अमृतत्व कोही प्राप्य वस्तु अलग छ त्यसको यो सेतु माने जहाँ पार गर्ने यो साधन हो प्राप्त गराउने साधन हो भनेर सिद्ध हुन्छ। यसबाट सिद्ध हुन्छ कि यो जगतको उपादान निमित्त कारण जो परम पुरुष हुन् त्यसदेखि भन्ने अन्य कोही प्राप्य छ। अमृतत्व शब्दले बताएको अमृत शब्दले बताएको अमृतस्य यस सेतु भनेको हुनाले त सेतु शब्दले सेतुबाट प्राप्त हुने अन्य तत्त्व सिद्ध हुँदैछ। अर्को कुरा बताइन्छ उन्मान। परमात्मालाई चतुष्पाद भनेछ। चतुष्पाद 16 कला भनेछ। 4 पाउवाला 16 कलावाला परमात्मालाई बताएको छ। यसबाट के हुन्छ भन्दा परिच्छिन्नत्व सिद्ध हुन्छ। परमात्माको सीमित तत्त्व सीमित भएको हुनाले असीमित कोही अपरिच्छिन्न कोही तत्त्वहरू छ भनेर सिद्ध हुन्छ। उन्मान भयो। उन्मान माने यति भनेर उठाएर यति छ भनेर उठाएर भन्न योग्यलाई भन्छ उन्मान। परिमाण हुन्छ उन्मान हुन्छ उठाएर यसो तौलेर बताउने वाला। यहाँ बताइदिन्छ कि परमात्मालाई परिच्छिन्न भयो। 4 पाउ 16 कला वाला परमात्मा चतुष्पाद 16 कला भनेर परमात्मालाई बताएछ। यो उन्मान बताएको हुनाले परिच्छिन्नमान सीमित मान बताएको हुनाले यो जगत परमात्मा जो प्राप्य हो वो तो मान रहित परिच्छेद रहित अपरिच्छिन्न छ। अपरिच्छिन्न वस्तु कोही अन्य छ भने सिद्ध हुन्छ उन्मान बताएको हुनाले। तथा सम्बन्ध बतायो कि परमात्मालाई के बतायो यो उस पार को प्रापक बनायो। एतम सेतुम तीर्थवा भनेर लेखेको छ। एतम सेतुम तीर्थवा अन्धसन आनन्दो भवति। इस परब्रह्म रूपी
परमात्मा सेतु हो। यस सेतुलाई पार गरेर अनि पार गरिसकेपछि अन्ध सन आनन्दो भवति, अन्ध छ भने पनि अन्धरहित हुन्छ इत्यादि, त्यो सबै उसका दोषहरू मेटिन्छन् भनेर बताएछ। त यस कारणले यसलाई पार गर्ने साधन बताइयो। साधन भएकोलाई जस्तै पुलबाट पार गरेर अर्को किनारा कोही प्राप्य हुन्छ, यसबाट के हुँदैछ? प्राप्य प्रापक रूप सम्बन्ध प्रतीत हुँदैछ। यो सेतु रूप परमात्मा हो प्रापक, और यसबाट प्राप्य हुने अर्को कुनै छ। एकदम सेतुम तीर्थवा भनेर यो सेतुलाई पार गरेर, यो पुललाई पार गरेर भनेपछि जस्तै पार गरेर प्राप्यहरू कुनै हुन्छ त पल्लो किनारा प्राप्य हुन्छ, यो किनारादेखि उत्र गरी सेतु जो हुन्छ पार गर्ने साधन हुन्छ। त परमात्मालाई सेतु उसद्वारा प्राप्य अरू कुनै भयो अमृत आदि, त्यस कारणले प्राप्य प्रापक सम्बन्ध यो प्राप्त गराउने भयो और प्राप्य हुने अरू कुनै भयो, दुईटैको सम्बन्ध यहाँ प्रतिभा सिद्ध हुँदैछ। प्राप्य प्रापक भावरूप सम्बन्ध, तो सम्बन्ध बताएछ। यसबाट पनि के हुन्छ कि यो यसबाट अन्य कोही प्राप्य छ, प्राप्य प्रापक सम्बन्ध बताएको हुनाले यस सेतुद्वारा प्राप्य अन्य कुनै छ भनेर सिद्ध हुन्छ। यस सम्बन्धबाट पनि प्राप्य प्रापक सम्बन्धद्वारा पनि। तथा भेद व्यपदेशात् तेनेदम पूर्णम पुरुषेण सर्वम भनेर भेद रूपले पनि बताएछ, भिन्नत्वेन पनि भेद पनि बताएछ। यसरी यो सम्बन्ध तथा अर्को बताएछ दृष्टा हो भेद देखाएछ। भिन्नत्वेन बताएछ, भिन्नत्वेन अन्य प्राप्यलाई त्यो देखाएको हुनाले पनि के सिद्ध हुन्छ? यसबाट प्राप्य अन्य कुनै छ भनेर सिद्ध हुन्छ। तथो यदुत्तरतरम भनेछ तेनेदम पूर्णम पुरुषेण सर्वम, उस पुरुषले पर हो सबै यो पर छ भनेर त्यस पछाडि भनेछ अगाडि फेरि अन्य प्राप्य बताएछ, भेद बताएछ प्राप्य प्रापकको। तेनेदम तेनेदम पुरुषम तेनेदम सर्वम पुरुषेण पूर्णम, उस पुरुषद्वारा सबै यो पूर्ण छ भनेर बताएर त्यहीदेखि भिन्न फेरि अर्को बताएछ, भेद बताएछ। भेद बताएको हुनाले पनि के सिद्ध हुन्छ कि यसदेखि यो निमित्त कारण उपादान कारण रूप ब्रह्मदेखि भिन्न अर्को भन्नु कोही परतत्व छ भन्ने यो सिद्ध हुन्छ भनेर यहाँ बताइयो। तेनेदम पूर्णम पुरुषेण सर्वम भनेर अनि ततो यदुत्तरतरम तद अरूपम अनामयम, त्यसदेखि जो उत्तरतर छ अलि पर छ त्यो नै अरूप और अनामय उपद्रव रहित दोष रहित छ भनेर यसरी बताएछ। ये चार हेतु यहाँ बताइएका छन् कि यस जगतको उपादान कारण निमित्त कारण रूप परब्रह्मदेखि पर पनि कुनै अर्को तत्त्व छ भनेर शङ्का गरियो। त्यो यसको हेतु के दिए? सेतु उन्मान सम्बन्ध भेद व्यपदेश, यसलाई सेतु बताइयो। यस सेतु भनेर त्यस पछाडि अमृतस्य सेतु, अमृत प्राप्तिको साधन बतायो एउटा हेतु। दोस्रो हेतु छ उन्मान, परिमाण बताइयो उसको, चतुष्पाद षोडशकल भनेर परिच्छिन्नमान, त अपरिच्छिन्न कोही छ भन्ने यो सिद्ध हुन्छ यसबाट प्राप्त हुने। तथा तेनेदम पूर्ण सम्बन्ध बतायो, प्राप्य प्रापक रूप सम्बन्ध, उस पार यो पार गर्नेवाला एकदम सेतु तीर्थ भनेर यस सेतुलाई पार गरेर भन्यो। पार गर्ने भनेको हुनाले यसलाई यस सेतु त पार गर्ने साधन भयो, अब प्राप्य अर्को कुन छ यसद्वारा पार गरेर भनेको हुनाले प्राप्य प्रापक रूप सम्बन्ध सिद्ध हुँदैछ। सम्बन्धबाट यसबाट प्राप्य हुने अर्को कुनै छ भन्ने यो सिद्ध हुन्छ। तथा भेद भयो
के तेनेदम पूर्णम पुरुषेन सर्वम भनेर सबै यो यस पुरुषले पूर्ण छ व्याप्त भनिसकेपछि फेरि ततो यदुत्तरतरम यसदेखि जो पर छ भनेर यो यो भेद बताइयो। जो यसले पूर्ण छ त्यसदेखि पर छ अर्को भनेर भेद रूपले बताएको हुनाले यसबाट सिद्ध हुन्छ यसबाट यसभन्दा पनि पर कुनै तत्त्व छ। अन्यस्य कसित परत्वम इत्याशङ्क्य परत्व छ कोही भनेर यसरी आशंका उपस्थित गरेर व्यासजीले स्वयं अनि त्यस पछाडि समाधान गर्नुहुन्छ अन्य सूत्रद्वारा। सामान्यात बुद्ध्यर्थ पादवत स्थान विशेषात प्रकाशादिवत उपपत्तेश्च तथान्य प्रतिषेधात अनेन सर्वगतत्वम आयाम शब्देभ्य एक सूत्र यो पूर्व पक्ष रूप उपस्थित गरेर फेरि यिनी अरू सूत्रद्वारा यस सिद्धान्त बताउनु भएको छ। सामान्यतु सेतु शब्द जो व्यवहार गरेको यो सेतु सामान्य रूपले सेतुको समान भएको जस्तै सेतु पार गर्ने साधन हुन्छ त्यस्तै प्रकारले यो संसारदेखि पार गराउने साधन रूप परमात्मा भएको हुनाले उपाय भएको हुनाले सेतुको समता भएको हुनाले सेतु भनेर बताएको परमात्मालाई। यसबाट यो नसम्झिनुको प्राप्ति वस्तु अर्को छ भनेर सामान्य सेतु समान भएको हुनाले सेतु के हुन्छ पुल के हुन्छ पार गर्ने साधन हुन्छ। त्यस्तै प्रकारले परमात्मा पनि पार गर्ने साधन भएको हुनाले सेतु भनेको सेतु जस्तो समान भएको हुनाले यसबाट अन्य कोही तत्त्व भनेर नसम्झेनु अर्को छ प्राप्य भनेर यो समाधान एउटा सूत्रद्वारा भयो। सामान्यात्तु अर्को हुन्छ बुद्ध्यर्थ पादवत बुद्ध्यर्थ चतुष्पाद 16 कला भनेर 4 पाव 16 कला भनेर जो परमात्मालाई बताएको हो यो बुद्ध्यर्थ उपासनाको लागि हो। सम्झेर उसलाई मतलब मनमा बुद्धिमा स्थिर गर्नको लागि बताएको हो। बुद्ध्यर्थ माने उपासनार्थ अपरिच्छिन्न परमात्मालाई 4 पाद 16 कलावाला भनेर जो बताएको हो त्यो उपासनाको लागि हो। पादवत जस्तै उपनिषदमा यो पुरुषोक्तमा पादोस्य विश्वभूतानि त्रिपादस्यामृतम दिवि भनेर पाद बताएछ परमात्मालाई। या अर्को वचन छ कि 4 पाववाला ब्रह्म छ भनेर त्यहाँ बताएछ चक्षुपाद प्राणपाद इत्यादि रूपले 4 पाद भनेर परमात्माले सम्झाएछ। त्यस्तै प्रकारले यहाँ पनि परमात्मालाई बताएको हो। बुद्ध्यर्थ यो जो चतुष्पाद 16 कला भनेको के को लागि हो बुद्ध्यर्थ बुद्धिको लागि अर्थात् उपासनाको लागि बताएको हो। उपासनामा सरलताको लागि। पादवत जस्तै अन्यत्र पाद परमात्माका 4 पाव बताएछ चक्षुपाद प्राणपाद इत्यादि बताएछ। पादोस्य विश्वभूतानि चतुष्पाद ब्रह्म वाक्पाद प्राणपाद चक्षुपाद इत्यादिमा पाद भनेछ पाद रूपले बताए। त्यस्तै यहाँ पनि हो चतुष्पाद 16 कला पनि यो के को लागि उपासनाको लागि। उपपत्ते स्थान देशात प्रकाशादिवत अब यो शंका हुन्छ कि परमात्मा जो अपरिच्छिन्न हो अपरिच्छिन्न परमात्मा को उपासना को लागि पनि कसै परिच्छिन्नता हुन्छ। जो असीमित छ जो व्यापक छ उसको उपासना को लागि पनि परिच्छिन्नता अल्प परिमाणत्व कसरी गर्छ त भन्दा स्थान विशेषको सम्बन्धले उपाधिकृत या परिच्छिन्नत हो। साक्षात सर्वव्यापक भए तापनि परमात्मा स्थान विशेषात जुन स्थान में उसको उपासना गर्ने बतायो चतुष्पाद ब्रह्म भनेर जो 4 पाव भनेर बताइयो त्यसमा त्यसको अनुसार परिमाण परिच्छेद बताएको हुनाले स्थान विशेषात किनकि जुन स्थानमा परमात्मा को उपासना गर्दैछ त्यो स्थान त अल्प छ अल्प स्थान भएको हुनाले त्यस स्थानले सीमित रूपमा यहाँ बताएको मात्र हो। यो औपाधिक हो यो वास्तविक होइन त्यो उपाधिकृत हो।
किनकि प्रकाशादिवत जस्तै वो प्रकाश व्यापक छ, विभु छ, त्यो व्यापक प्रकाशलाई अनि प्रकाश जब घरमा खिड्की लागेको हुन्छ, सानो वो आँखा जस्तो बनेको झ्याल लगाएको छ भनेपछि त्यहाँबाट जो गएको प्रकाश हो त्यो परिच्छिन्न हुन्छ, सीमित हुन्छ, सीमित हुन्छ। अपरिच्छिन्न जो प्रकाश हो, जसरी झ्यालमा परिच्छिन्न रूपले झ्यालबाट भित्र पसेको प्रकाश परिच्छिन्न सीमित रूप हुन्छ, व्यापक हुँदैन। अर्को हो जस्तै आकाश व्यापक छ, व्यापक आकाशको घटभित्र भएको आकाशलाई घटाकाश परिच्छिन्न हुन्छ। त्यो के हो त्यो भन्दा खिड्कीको जो झ्याल हो, मोका हो, त्यो छेद हो, त्यसले सीमित भएको हुनाले त्यो आकाश अल्प हो, प्रकाश अल्प परिमाण भयो। जसरी यो आकाश विभु व्यापक भए पनि त्यो घटभित्र घटले परिच्छिन्न भएर घटाकाश परिच्छिन्न हुन्छ स्थान विशेषको सम्बन्धले। त्यस्तै प्रकारले स्थान विशेषको सम्बन्धले व्यापक परमात्माको उपासनाको लागि उपाधिकृत परिच्छेद बताइएको। वस्तुतः परमात्माको त सत्यम ज्ञानम अनन्तम ब्रह्म भनेर जगत कारणको अनन्तत्व अपरिच्छिन्नत्व बताएको छ। उपपत्तेश्च, अब परमात्मालाई सेतु भन्नु उपपत्ति पनि छ, किनकि वो सबैको आफ्नो प्रापक आफै हो, उपाय स्वयं भएको हुनाले। उपाय स्वयं भएको हुनाले उपाय रूप आफूलाई प्राप्त गर्ने उपाय स्वयं आफै भएको हुनाले अनि परमात्मालाई सेतु रूपले प्रतिपादन गर्नु उपयुक्त नै छ। अमृतस्य यस सेतु भनेको थियो, जो अमृतस्य सेतु भनेको थियो माने अमृतत्व कोही भिन्न हो, त्यसको यो सेतु माने प्रापक साधन हो भनेर भनेको हुनाले अनि त्यो यस सेतुद्वारा यस जगत कारण ब्रह्मदेखि प्राप्य कुनै अमृतत्व भन्ने तत्त्व अरू छ भन्ने जो शङ्का गरिएको थियो त्यसको लागि भनिन्छ उपपत्ते। अमृतको प्रापक, अमृत रूपी स्वयंको प्रापक स्वयं भएको हुनाले, स्वयंको प्रापक उपाय स्वयं भएको हुनाले, आफ्नो प्रापक आफै भएको हुनाले उपपत्ते उनको सेतुत्व मान्नु उपयुक्त, युक्तियुक्त नै हुन्छ, उपपत्ति नै हुन्छ। उपपत्तेश्च, यसकाले अन्य कुनै यो सेतुबाट प्राप्य छ भनेर कल्पना गर्नु उचित छैन, किनकि स्वयं वो प्रापक हुन्छ भनेर अन्य श्रुति पनि बताएछ। नायम आत्मा प्रवचनै लभ्य इत्यादि रूपले अन्य यो परमात्मा नै जसले कृपा गर्छन्, परमात्माले जसलाई कृपा गर्छन् उसैले परमात्मालाई जान्छ, उसैले प्राप्त गर्छ भनेर नायम आत्मा प्रवचनै लभ्यो नमेधया न बहुना सुतेन यमे वैश्य वृणुते तेन लभ्य। जसलाई परमात्माले वर्ण गर्छ उसैद्वारा प्राप्त हुन्छ हो भनेर बताए, श्रुतिले बताएको हुनाले आफ्नो प्राप्तिमा आफै साधन हुन्छन्। तर उपाय उपेय दुइटै त सेतु भनेर साधन बतायो, साधन र अनि आफ्नो प्राप्तिको आफ्नो प्राप्य, साधन र प्राप्य दुवै परमात्मा भएको हुनाले सेतुत्व जो प्रतिपादन हो त्यो उचित नै छ, उपपत्ति युक्तियुक्त छ भनेर यसरी बताइएको छ। माने समाधान सूत्र गर्नुभएको छ, समाधान रूप सिद्धान्त सूत्र बताउनु भएको छ व्यासजीले। अब अगाडि तथान्य प्रतिषेधा, उस परमात्मा परम पुरुषदेखि अन्यको त निषेध गरेछ, स्वयं अन्यलाई निषेध गरेको हुनाले यस परमात्मा जगत कारण परब्रह्म परमात्मादेखि अन्य कोही तत्त्व छ भनेर शङ्का गर्न हुँदैन, किनकि अन्यको निषेध गरेको स्वयं उहाँ वाक्यमा। यस्मात् कुन, त्यो वाक्य कुन हो भन्दा यस्मात् परम न परमस्ति किञ्चित यस्मात् नाणीयो नजायस्ति कश्चित भनेर पहिले यो वचन आइसकेछ। जसदेखि अन्य कुनै पर छैन, जुन पुरुषदेखि अन्य यस्मात् परम न परमस्ति यस्मात् अपरम परम नास्ति, जसदेखि अन्य परतत्व कुनै छैन भनेर यसरी अन्य तत्त्वको निषेध गरेछ। तथान्य प्रतिषेधा, त्यस्तै प्रकारले अन्यको निषेध गरिएको हुनाले यसभन्दा पर अर्को तत्त्व छ प्राप्य भनेर कल्पना हुन सक्दैन।
निषेध गरिएको छ यहाँ। सेतु बताएको त कसरी हो, त्यसै श्रुतिमा नै बताएको छ। यस सेतुर विधरण येषां लोकानां असंभेदाय। परमात्मालाई सेतु बताएको कारण तीनै त्यही छान्दोग्य उपनिषदमा जहाँ सेतु बताएको छ त्यसैमा कारण बताएको छ। यस सेतुर विधृतिर येषां लोकानां असंभेदाय। यो चेतना चेतन समस्त पदार्थहरूलाई धारण गर्ने यो सेतु हो। किन भन्दा येषां लोकानां असंभेदाय, यिनी सबै जो पदार्थहरू हुन् उनको स्वभावमा परस्परमा मिश्रण नहोस् भन्नको लागि, आफ्ना आफ्ना स्वभाव आफू आफूमा व्यवस्थित हुन्, एक दोस्रोको स्वभावको सम्मिश्रण छासमिस नहोस् भन्नको लागि यो सेतु भनेको अरे। यस सेतु विधृति भनेर अगाडि त्यही छान्दोग्य उपनिषदको 8औं अध्यायमा बताएको छ। सबैलाई धारण येषां लोकानां असंभेदाय, यी सबै लोकको प्राणीहरूको असंभेदाय परस्पर स्वभावमा सङ्कीर्णता सम्मिश्रण नहोस् भन्नको लागि यो सबैलाई धारण गरेको छ, धारण गर्ने सेतु हो। यसलाई वेदान्त स्वामीले यसरी भन्नुभएको छ, स्वस्यैव प्रापकत्वात् अशिथिल चिदचित धारणा चैष सेतु। तत्त्वमुक्ता कलापमा यसको आशय बताउँदै यसको तात्पर्य बताउनुहुन्छ श्री वेदान्त स्वामीले। स्वस्यैव प्रापकत्वात्, स्वयं परब्रह्म पुरुषोत्तम प्रापक भएको हुनाले, आफूलाई प्राप्त गराउने आफै साधन भएको हुनाले, अशिथिल चिदचित धारणा, अशिथिल रूपमा सबैको आपसमा सङ्घर्ष नहोस्, सबै सङ्घर्षमा नहुन् भन्नलाई अलग अलग रूपमा अलग अलग स्वभावले पृथक पृथक धारण गर्नको लागि सेतु हुन् रे। स्वस्यैव प्रापकत्वात् अशिथिल चिदचित धारणा, स्वयं नै प्रापक, आफ्नो प्रापक उपाय आफै भएको हुनाले अशिथिल रूपमा सबैलाई स्वतन्त्र रूपले अलग अलग रूपमा चेतना चेतन वस्तुहरूलाई धारण गर्ने भएको हुनाले यस सेतु, यस परमात्मालाई सेतु भनेको। अन्य सबको त निषेध गरेछ। यस्मात् परमना परमस्ति किञ्चित भनेर ततो यदुत्तरतरम भनेर त बताएछ भनेर चाहिँ शङ्का हुन्छ। ततो यदुत्तरतरम भनेको अन्य निषेध गरेको हुनाले जो सबैभन्दा पर छ, यतः सर्वस्मात् उत्तरतरम अतः ये तद अनुरूपम नामयम भनेर जो सबैभन्दा पर छ, सबैभन्दा पर भएको हुनाले त्यो नै अरूप प्राकृत रूप रहित समस्त दोष रहित छ भनेर बताएको हेतु सहित पछाडि बताएकै छ। यस कारणले तथा अन्य प्रसिद्धात्, अन्य कुनै प्राप्यको निषेध गरेको हुनाले त्यहीदेखि पर छ भनेर अर्को तत्त्व, यस जगत कारण तत्त्वदेखि पर अर्को छ भनेर नसम्झिनु। जो जगत कारण हुन् परम पुरुष हुन्, त्यहाँदेखि अन्य कुनै तत्त्व पर छैन र उनै ध्येय पनि हुन्। अनेन सर्वगतत्वम आयाम शब्दादिभ्य, अब जो बताएको थियो सीमित परमात्मालाई बताएको हुनाले भनेर अनुमान बताएको हुनाले अपरिच्छिन्न अर्कै कोही तत्त्व छ भने भनेको थियो, त्यसको लागि अब यो सूत्रद्वारा बताइँदैछ। अनेन सर्वगतत्वम, अनेन माने अनेन परब्रह्मण, यस परब्रह्मद्वारा नै सर्वगतत्वम सबै व्याप्त भएको छ यस परमात्माले नै। अनेन सर्वगतत्वम आयाम शब्दादिभ्य, उनलाई आयाम विस्तार रूपले व्यापक रूप बताउने अन्तर्बहिष्ठ तत्सर्वम व्याप्य नारायण स्थित तेनेदम पूर्णम पुरुषेण सर्वम इत्यादि जो शब्द हुन् आयाम बताउने बेला परमात्माको अपरिच्छिन्नत्व, अपरिच्छिन्न आयाम माने व्यापकत्व बताउने भएका जो शब्दादिभ्य शब्दादि हुन् उनद्वारा पनि के हुन्छ, उसको व्यापकत्व सिद्ध हुन्छ। आयाम शब्दादिभ्य अनेन सर्वगतत्वम, आयाम बताउने वाला व्यापकत्व बताउने वाला जो शब्द हुन्, शब्दद्वारा अनेन ब्रह्मण सर्वगतत्वम, यस ब्रह्मले नै सर्वगतत्व सब व्याप्त छ, व्यापकत्व छ, यसैले व्याप्त गरेछ यस परब्रह्मले भन्ने यो आयाम शब्दादिद्वारा सिद्ध हुन्छ, ज्ञात हुन्छ। आयाम माने व्याप्ति बताउने वाला शब्दहरूद्वारा अन्तर्बहिष्ठ सर्वम व्याप्य नारायण स्थित भन्ने आदि पनि दिएछ। पहिले त्यो हो आयाम शब्दै भनेर लगाउनु पहिले, आदि फेरि अर्को छ। आदि शब्दले फेरि लिनुपर्छ कि आत्मैव इदम सर्वम भनेर बताएछ।
यो जति छ सब आत्मरूप छ, आत्मले व्याप्त छ भनेर यो पनि अरू शब्द पनि बताइएका छन्। त्यस प्रकारले यो ब्रह्मले नै सबै व्याप्त छ। यो जो छ आयाम शब्दद्वारा ज्ञात हुन्छ। व्यापक बताउनेवाला अन्तर्बहिष्ठ सर्वम व्याप्यनारायण स्थित भन्ने जो व्यापक बताउनेवाला शब्द हो त्यसद्वारा सिद्ध हुन्छ, ती शब्दहरूद्वारा। तथा आदिव्य भनेको आदि शब्दले लिनु के आत्मैव इदं सर्वम भनेर बताउनेवाला जो अन्य शब्द हुन्, यो सबै आत्मा नै आत्मा हो, आत्माले व्याप्त भएको हुनाले सबै आत्मा हो भनेर जो बताएछ, यिनी शब्दहरूद्वारा परमात्माले सबै व्याप्त छ परब्रह्मले भन्ने सिद्ध हुन्छ। अतः ये जो 4 हेतु बताएका हुन् त्यो पहिलो सूत्रमा ती 4 हेतुको कारण यहाँ बताइयो यी सूत्रद्वारा। सामान्यत्व बुद्ध्यर्थ पादवत स्थान विशेषात प्रकाशादिवत उपपत्त्यश्च तथा अन्य प्रसिद्धात, इनद्वारा अन्य को निषेधादि बताइयो। तथा परमात्मा ने नै यो सारा जगत व्याप्त भएको छ भनेको हुनाले उसको व्यापकत्व सिद्ध हुन्छ। सर्वत्र व्यापकत्व बताउने वाला जो अन्तर्वेष्ट सर्वम इत्यादि शब्द हुन् यिनीद्वारा यो ज्ञात हुन्छ। इति सूत्रकार स्वयमेव निराकरोति कि यस जगत को उपादान निमित्त कारण जो परम पुरुष परब्रह्म हुन् त्यसदेखि पनि परतत्व छ भन्ने यस्तो कसैको शङ्कालाई एक सूत्रद्वारा 4 हेतुको माध्यमबाट शङ्का उठाएर सूत्रकारले यी सूत्रहरूद्वारा फेरि यो सबै निषेध गर्नुभएको छ, निराकरण निषेध गर्नुभएको छ, खण्डन गर्नुभएको छ। यस परमात्मादेखि जगत कारण परम पुरुषदेखि पर कुनै अर्को तत्त्व छैन। यिनै परम पुरुष परब्रह्म नारायण नै जगतका कारण हुन् भनेर सूत्रकारले स्वयं निर्णय दिनुभएको छ। अतः परतत्त्वको कल्पना गर्नु योभन्दा पर कोही छ भनेर कसैले शङ्का गर्छ भने त्यो सूत्र उपनिषद यदेखि और इतिहास पुराणदेखि विरुद्ध हुन्छ। अतः वो अमान्य सिद्ध हुन्छ, ठहर्छ। और सबैभन्दा पर छन् भन्ने जो धर्मशास्त्र हो मनुस्मृति त्यसबाट पनि सिद्ध हुन्छ भनेर अब मनुस्मृतिको उदाहरण दिनुहुन्छ रामानुज स्वामीले। नारायण नै सबभन्दा पर हुनुहुन्छ, उसदेखि पर अर्को छैन, सर्वकारण उहाँले भनेर यो सिद्ध गर्नलाई। र ब्रह्मादि जो देवता हुन् वो ब्रह्मा आदि ती सब जीवात्मा हुन् भनेर सिद्ध गर्नलाई प्रमाण दिँदैछ। अब मानवीय शास्त्रे मानव शास्त्र भनेको मनुस्मृति, मनुस्मृतिमा पनि यसरी वर्णन गरेको छ। प्रादुरासित तमोनुदः, यहाँबाट आरम्भ गरेर जो तम माने प्रकृतिलाई, प्रकृति जो सूक्ष्म अवस्था थियो पहिले ती प्रकृतिलाई अब के गर्ने तमोनुद, तम शब्दले प्रकृतिलाई सूक्ष्म प्रकृतिलाई बताएको हो। तमोनुद प्रादुरासित, तमलाई नुद माने प्रेरित गर्नेवाला, प्रेरित गर्नेवाला प्रादुरासित परमात्मा प्रकट हुनुभयो परब्रह्म भनेर पहिले आरम्भ गरियो। तम भनेको प्रकृति, उसलाई नुद प्रेरित गर्नेवाला। त्यस पछाडि अगाडि बताइन्छ शिक्षिर विविधा प्रजा सोभिध्याय शरीरात् स्वात् शिशिक्षु विविधा प्रजा अपयव ससर्जादौ तासु वीर्यम अवासित। उस परमात्माले जगत कारण जगतकर्ता परमात्माले स अविध्याय, उनले उस परमात्माले अविध्याय भने संकल्प गरेर सोविध्याय स्वात् शरीरात् आफ्नो शरीरदेखि विविधा प्रजा शिशिक्षु, यसको पूर्वार्ध हो विविधा शिशिक्षु विविधा प्रजा, यसको पूर्वार्ध हो सोविध्याय शरीरात् स्वात् शिशिक्षु विविधा प्रजा। स माने परमात्मा जो प्रकृतिलाई प्रेरणा गर्नेवाला परमात्माले संकल्प गरेर विविध प्रजाको आफ्नो शरीरद्वारा शरीरात् स्वात् आफ्नो शरीरभूत जो चेतना चेतन हो उसबाट विविधा प्रजा अनेक प्रकारका प्राणीहरूलाई उत्पन्न गर्ने इच्छाले अपयव ससर्जादौ पहिले जलको सृष्टि गर्नुभयो। जल फेरि आदि जो पहिलो सृष्टि हुन्छ अपञ्चीकृत जलको उत्पत्ति हुन्छ।
त्यस पछाडि फेरि जलको पछाडि अरू तत्त्व पनि हुन्छन्, अरू 4 तत्त्व। तो जल प्रभृति तत्त्वहरूलाई आदिमा सृष्टि गर्नु हो भनेर बताइयो। ती जलमा फेरि तासु वीर्यम अपासिजत, अप शब्द बहुवचनान्त हो, यस कारणले तासु भनिन्छ। ती जलमा ससर्जादौ आदिमा परमात्माले अपयव ससर्ज जलको सृष्टि गरेपछि तासु ती जलमा वीर्यम अपासिदत, वीर्य भनेको चेतन तत्त्व जीवात्मा, जीव तत्त्वलाई अपासिदतमा संयोग गरियो। जस्तै कसैले केही बिउलाई कहीँ छर्छ फेरि उम्रिन्छ, त्यस्तै प्रकारले परमात्माले पनि के गर्नुभयो, वीर्य शब्दले यहाँ जीवात्मालाई बताएको हो। जस्तै कसैले वीर्य आधान गर्छ त्यस्तै प्रकारले यहाँ बताइयो वीर्यले जीव तत्त्वलाई जीवात्मालाई अपासिदत ती जलमा संयोग गराउनुभयो, छोड्नुभयो, मिलाउनुभयो जलसित। तो मिलाएपछि अब के भयो त जीवको समुदायहरू ब्रह्म उत्पन्न भए। जीवको समुदाय हो ब्रह्मा भनेको। तस्मिन् यज्ञे स्वयं ब्रह्मा सर्वलोक पितामह। त्यो वीर्य छोडियो फेरि त्यसमा त्यो जो जीव तत्त्व उसमा हिरण्य रूप अंडा पैदा हुन्छ, त्यसमा फेरि ब्रह्म उत्पन्न हुन्छन्। तो तस्मिन् यज्ञ हिरणमा त्यो वीर्य उसको छोडेपछि जीव तत्त्वलाई जलको साथमा संयोग गराएपछि अनि त्यसबाट एउटा हिरणमय अंड पैदा हुन्छ। त्यस अंडमा ब्रह्माजी स्वयं उत्पन्न भए। तस्मिन् यज्ञ स्वयं ब्रह्मा, त्यसमा स्वयं ब्रह्मा सबै लोकका पितामह ब्रह्मा उत्पन्न भए भनेर यस श्रुतिमा के भयो, के अरे मनुस्मृतिमा के बताइयो भन्दा यति ब्रह्मणो जन्म सर्वनाथ, ब्रह्मको जन्म सुनियो। जन्म सुनिएको हुनाले क्षेत्रज्ञत्वम एवं अवगम्यते, ब्रह्मा पनि जीवात्मा हुन् भनेर ज्ञात हुन्छ। यस मनुस्मृतिमा जीवको तस्मिन् यज्ञ भनेर त्यसैमा ब्रह्मा उत्पन्न भए प्रजा भनेर यसरी ब्रह्माको उत्पत्ति सुनिएको हुनाले ब्रह्म पनि अरू जीव जस्तै क्षेत्रज्ञ सिद्ध हुन्छ जीवात्मा। तथा च स्रष्टु परम पुरुषस्य तद्विशिष्टस्य ब्रह्मणम। अब इस प्रकारले के सिद्ध भयो भन्दा स्रष्टा परमात्मा, उत्पन्न गर्नेवाला परमात्मा र परमात्माद्वारा उत्पन्न ब्रह्माजी, यिनी ब्रह्माहरूको ब्रह्मको माने ब्रह्मण माने चतुर्मुख ब्रह्माको आयनम तस्यता पूर्वम तेन नारायण स्मृत। अब नारायण नाम कसरी रह्यो भगवानको भन्दा नारायण नामको निर्वचन मनुले बताएछन्। योभन्दा पहिलेको श्लोक छ आपो नारा इति प्रोक्ता आपो वै नरसूनवः आयनम तस्यता पूर्वम तेन नारायण स्मृतः। मनुले पहिलेको भन्दछन् आपो नारा इति प्रोक्ता, आप भनेका नार हुन्, जलको नाम हो नार, नरदेखि उत्पन्न भएको हुनाले नार भन्छ। नर भनेका परमात्मा, नर माने नित्य। यहाँ नर शब्दको व्युत्पत्ति गर्नुपर्छ, नरियते नक्षीयते इति नर नित्य परमात्मा गर्ने। तो आपो नारा इति प्रोक्ता आपो वै नर सुनव, नरबाट उत्पन्न भएछ जल, नर माने परमात्माबाट। नार भनेका जल, ती नार नर सुनव नरदेखि उत्पन्न भए, परमात्मादेखि उत्पन्न भए। त्यस पछाडि आयनम तस्यता पूर्वम, पहिले ती जल उस परमात्मा का आयन माने आसन भए, विश्राम गर्ने स्थान भए, सुत्ती ठाउँ भए। आयनम तस्यता पूर्वम, तस्य उस परमात्मा का नार जो छन् आयनम पूर्वम आयनम, पहिले आयन भए, सुत्ने ठाउँ भए। यस कारणले तेन त्यस कारणले नारायण स्मृत, उस परमात्मालाई नारायण भनेर जाने गरे। तो नरबाट उत्पन्न भएका नारमा शयन गर्ने भएको हुनाले, वासस्थान बनाउने भएको हुनाले परमात्मालाई नारायण भनेर जानियो। और तद्विशिष्ट सपुरुष, उस नारायण पुरुषले रचित जो त्यो पुरुष हुन्, लोके ब्रह्मेति कीर्त्यते, लोकमा ब्रह्मा भनेर
भन्दछन्। मनुले बताउनुहुन्छ तद् विश्व भनेको नारायणद्वारा रचित सपुरुष जति पुरुष हुन् ती लोके लोकमा ब्रह्मा इति कीर्त्यते। ब्रह्मा यस शब्दले वर्णन गरिन्छन्, बताइन्छन्। यति नाम निर्देशात् छ। नारायणको नाम पनि बताइयो मनुले। पहिले जल तत्त्व उत्पन्न हुन्छ, फेरि अरू तत्त्व उत्पन्न हुन्छन्, त्यसदेखि उसलाई मिलाइन्छ। यसरी सम्झिनुपर्छ। पाँचै तत्त्वलाई आपस परमात्माले मिलाउनुहुन्छ। मिलाएपछि अनि त्यसबाट यो ब्रह्माण्ड उत्पन्न हुन्छ। जीव तत्त्वहरूलाई त्यसमा छोडेको जीव तत्त्वलाई ब्रह्माण्ड उत्पन्न, सुवर्णमय ब्रह्मरूप ब्रह्माण्ड उत्पन्न हुन्छ। त्यस ब्रह्माण्डमा जीवहरूको समुदाय रूप ब्रह्मा उत्पन्न हुन्छन्। तस्मिन् यज्ञे स्वयं ब्रह्म। त्यस ब्रह्माण्डमा सबै लोकका पितामह ब्रह्मा उत्पन्न हुन्छन् भनेर मनुले बताउनुहुन्छ। और नार भनेका जल हुन्, नरदेखि उत्पन्न भएका। और ती नारलाई आयन बनाएको हुनाले, पूर्वमा आयन वासस्थान बनाएको हुनाले नारायण भनेर ती परमात्मालाई भन्छन्। तो नारायण नामको निर्वचन पनि मनुले गर्नुभयो। त्यस पछाडि ब्रह्मालाई पनि बताइयो नारायणले उत्पन्न गरेको जो पुरुष हुन् लोक उनलाई ब्रह्मा भनेर बताइन्छ भने। यति नाम निर्देशात् छ। परमात्माको नाम निर्देश पनि मनुले गरे। यस कारणले यहाँदेखि परहरूको पनि सबभन्दा पहिले जो थिए सृष्टि गर्ने, ब्रह्मालाई पनि सृष्टि गर्ने। तो ब्रह्माले सृष्टि गरे, ब्रह्मा कर्ता हुन् आया जगतका भन्न सकिँदैन, किनकि ब्रह्मालाई नारायणले उत्पन्न गर्ने भनेर यहाँ बताइयो। बताएको हुनाले सबैका कर्ता कारण को हो भन्दा नारायण। मनुको उसबाट पनि सिद्ध हो। नारायण नाम निर्वचन पनि उत्पत्तिको क्रम पनि बताइयो। यस्तै प्रकारले वैष्णव पुराणे विष्णु पुराणमा पनि 8औं अंशमा हिजो पनि आएको थियो प्रसङ्ग। हिरण्य गर्भादीनां भावना त्रयान्वयात् अशुद्धत्वेन शुभात्रयत्व अनर्हत्व उपपादनात् क्षेत्र ज्ञातुं निश्चयते। तथा विष्णु पुराणमा पनि हिरण्यगर्भ आदि जति चेतनहरू जीवात्माहरू हुन् तिनीहरू 3 भावनाभित्र पर्दछन्। 3 भावना हिजो बताइएको थियो, कर्म भावना, ब्रह्म भावना र उभय भावना। जति छन् यस त्रैलोक्यमा चेतनहरू तिनी सबै 3 भावनाभित्र पर्दछन्। कोही कर्म भावनाले युक्त छन्, कोही ब्रह्म भावनाले, कोही उभय भावनाले। देवताहरू सबै जो छन् ती कर्म भावना, कर्मको भाव गर्नेवाला, अर्थात् पहिले जो कृतिमा पहिले निश्चय हुन्छ उसलाई भावना भन्दछन्। भावना तो कर्म भाव भएका, कर्म भावना भएका। अर्का हुन्छ ब्रह्म भावना। तो अन्य क्षेत्र के सबै कर्म भावनावाला छन्। और सनकादिलाई बनाएको छ ब्रह्म भावना, ब्रह्म को चिंतन गरेर ब्रह्म भावना युक्त। तथा हिरण्यगर्भ ब्रह्माजीलाई बताएको छ उभय भावना, कर्म र ब्रह्म भावनाले युक्त। यस प्रकारले भावना त्रयान्वयात् हिरण्यगर्भ आदि जति छन् सबै 3 भावनामा कुनै न कुनै भावनाले युक्त छन्। कोही कर्म भावनाले युक्त, कोही ब्रह्म भावनाले युक्त, कोही उभय भावनाले युक्त, कर्म ब्रह्म मिश्रित भावनाले युक्त भएको हुनाले सबै अशुद्ध हुन् रे। अशुद्ध भएको हुनाले शुभाश्रयत्व का योग्य छैनन्। वहाँ आएको छ ध्यान कसको गर्ने भन्दा 3 प्रकारको भावनाले युक्त सबै भएको हुनाले अरू कुनै ध्येय छैनन्। परमात्माको विग्रह नै ध्येय छ। अरू कसैको शरीर जो छ ध्यान गर्ने योग्य छैन, किनकि कर्माधीन हुन्, सबै अशुद्ध छ। यसकारण उनको शरीर, उनीहरू ध्यान गर्ने योग्य छैनन्। और परमात्मा नै शुभाश्रय मङ्गलहरूको आश्रय भएको हुनाले यी भावना त्रयदेखि जो विलक्षण हुन्छ ऊ नै ध्येय हुन्छ, उसको ध्यान गर्नुपर्छ भनेर अनि परमात्माको दिव्य मङ्गल विग्रह जो छ शुद्ध बताएर शुद्ध सत्वमय भएर उहाँको ध्यान गर्ने बताएछ। तो विष्णु पुराणमा पनि हिरण्यगर्भादिलाई भावना त्रयमा कुनै न कुनै भावना, 3 भावना मध्ये कुनै भावनाको सम्बन्ध भएको हुनाले अशुद्धत्व नै ते कर्माधीन भए, यसकारण अशुद्ध भए।
अशुद्ध भएको हुनाले शुभाश्रयत्व अनर्हत्व, उस शुभको मङ्गलको आश्रय हुन सक्दैनन्, यसले ध्येय हुँदैनन् भनेर उपपादन गरियो। अत क्षेत्रज्ञत्वम, ब्रह्मादि जो हुन् सब क्षेत्रज्ञ माने जीवात्मा हुन् भनेर निश्चय हुन्छ विष्णु पुराण अनुसार पनि। इस प्रकारले यो बताइयो कि परमात्मा सर्वेश्वर नारायण नै समस्त जगतको कारण, सबैभन्दा परतत्व र ध्येय ध्यान गर्दै कारण तत्व हुन् भनेर निश्चय गरियो। अन्य जति छन् सब क्षेत्रज्ञ हुन्, तीन भावनाले युक्त छन्। यस कारणले वो कर्मवशी हुन्, कर्मवशी छन्। कर्मवशी भएको हुनाले सब जीव कोटिमा आउँछन्। परमात्मा नै यतिकै विलक्षण भएको हुनाले उहाँ नै जगत कारण, उहाँ नै ध्येय, ध्यान गर्न योग्य भनेर बताइयो। अरू सब क्षेत्रज्ञ यो निश्चय भयो। अब यहाँसम्म यो नारायणको कारणत्व, परतत्व और ध्येयत्व यो निर्णय भयो जगत कारण हुनै भनेर। यहाँसम्मको व्याख्याबाट के भयो त भन्दा, जो पहिलो श्लोकमा अशेष चिदचित वस्तु शेषिने शेषशायिने निर्मलानन्त कल्याण निधेय विष्णुये नमः भनेर पहिले संक्षेपमा व्याख्या गरेको थियो। त्यसको विस्तारले यहाँसम्म विष्णु तत्त्व को हुन् भनेर निर्णय गरियो। अब अगाडि के यहाँ वो मीमांसक प्रकरणहरू आउँदैछन्। मीमांसाको प्रकरण आउँदैछ। पूर्व मीमांसाको शब्द शक्तिको ग्रहण कसरी हुन्छ, शब्दद्वारा अर्थको बोध कसरी हुन्छ भन्ने यो प्रक्रिया बताइँदैछ। र मीमांसाको तर्फबाट शङ्का गरिन्छ, यो उपनिषद आदि शब्दद्वारा ब्रह्मको प्रतिपादन नै हुन सक्दैन। अतः वेदान्तीहरूले उपनिषदबाट जो ब्रह्मचिन्तन गर्दै भन्दछन् त्यो उनीहरूको निरर्थक हो, उपनिषदले ब्रह्मलाई बताउनै सक्दैन भनेर मीमांसाको जो पूर्व पक्ष हुन्छ त्यो पूर्व पक्ष यहाँ प्रस्तुत गरिँदैछ। यद्यपि कैश्चित उक्तम, यो जो कसैले भनेका छन् भने मीमांसकहरूले भनेछन्। मीमांसकमा पनि प्रभाकर छन्। पहिलो मीमांसा रचयिता हुनुहुन्छ जैमिनी, त्यसको व्याख्याता सबर स्वामी नामका भाष्यकार हुनुहुन्छ। त्यस पछाडि जो मीमांसा परम्परामा दुई पक्ष आएको छ, प्रभाकर र कुमारिल भट्टको। कुमारिल भट्ट र प्रभाकर नाम गरेका दुई मीमांसक अगाडि मीमांसा परम्पराका चलाउनेवाला हुन्छन्। त्यसमा यहाँ प्रभाकर नामका जो मीमांसक हुन् र उनका जो अनुयायी हुन्, उनीहरूले भनेको पक्षलाई कैश्चित उक्तम भनेर प्रस्तुत गर्दैछ। यो जो कसैले भनेका छन्, सर्वस्य शब्दजातस्य विद्यर्थवाद मन्त्ररूपस्य कार्याविधायित्वेनैव प्रामाण्यम वर्णनीयम। सबै जो वेद समुदायहरू शब्द समूह हो, वेद रूपी शब्द समुदाय हो, त्यो सबै चार भागमा विभक्त छ अरे। विधि, अर्थवाद, तीन भाग बताइयो। विधि, अर्थवाद, मन्त्र। मन्त्र रूपमा विभक्त भएको जो यो शब्द समूह हो। त्यो सबै के छ त, कार्याविधायित्वेन प्रामाण्यम, कार्यलाई बताएर नै प्रामाणिक हुन्छ यो वर्णन गर्नु पर्दछ अरे। अहिले कार्यको व्याख्या गरौँला, पहिले शब्दार्थ गरिहालौँ। कसैको यो कथन छ, सबै जो शब्द समूह हो त्यो वेद शब्द, वेद आदि शब्द त्यो तीन भागमा विभक्त छ। एउटा विधि, अर्को अर्थवाद अनि अर्को मन्त्र। विधि रूपमा विभक्त छ शब्द, वेद शब्द के स्वर्ग काम हो यजे त, कुनै अर्थको जसले विधान गर्छ त्यसलाई विधि भन्छन्, विधि वाक्य। विधि वाक्य, अर्थवाद वाक्य र मन्त्र रूप वाक्य। इस प्रकारले तीन प्रकारले विभक्त छ। जो स्वर्ग काम हो यजे त, यसको अर्थ हुन्छ स्वर्ग काम, स्वर्गको इच्छा गर्नेले। यजे त, यज्ञ गरोस्।
स्वर्ग कामेन इष्टम भाव है। स्वर्ग कामना गर्नेवाला पुरुषले कर्ताले आफ्नो इष्ट गरोस्, कर्म गरोस् भन्यो, यज्ञ गरोस् भन्यो। त्यसले के गर्यो, यो यस्तालाई विधि भन्छ। यसो गरोस्, गर्नु भनेर जो लिङ्ग लोटद्वारा बताइन्छ त्यस्ता प्रकारको वाक्यलाई विधि वाक्य भन्छन्। त्यो एक विधि वाक्य त्यस्तो प्रकारको छ, विधि हो, अर्थवाद छ। विधि वाक्यले बताएको जो विषय हो त्यसको स्तुति गर्छ, उसले प्रशंसा गर्छ। कर्तालाई चाँडै प्रेरित गर्नुको लागि, ए छिटो गर, तिमीलाई छिटै फल प्राप्त हुन्छ यो गर्यो भनेर त्यस कर्मको प्रशंसा गरेलाई वाक्यलाई भन्छन् अर्थवाद। विधिले बोधित जो विषय हो त्यसको प्रशंसा स्तुति गर्नु, त्यसको नाम हो अर्थवाद। विध्यर्थ बोधितस्य स्तुति अर्थवाद। विधिले बताएको विषयको स्तुति माने प्रशंसा गर्नु अर्थवादको काम हो। तथा मन्त्र हो विधिको लागि आवश्यक, जो आराध्य देव हो उसलाई बताउनेवाला मन्त्र हुन्छ। मन्त्रले दुई चिज बताउँछ, देवता माने आराध्य देव, कसको उपासना गर्नु, त्यो देशको देवताको के स्वरूप हो, स्वरूप काम ये त कसको यज्ञ गर्नु भन्दा त्यो उसलाई मन्त्रको लागि बताइन्छ। जो देवता हो त्यसलाई बताउँछ र विधि भावनालाई। यसरी विधि, अर्थवाद, मन्त्र रूप तीन प्रकारको भयो। यो तीनै प्रकारको शब्द जो छ वो कार्यको अभिधान गर्छ, कार्यलाई प्रतिपादन गर्छ। कार्यलाई कार्य भन्दछन् कृतिजन्यलाई। कृति भनेको आन्तरिक प्रयत्न, प्रयत्नद्वारा जो सिद्ध हुन्छ त्यसलाई भन्छन् कार्य। जस्तै यज्ञ गर्छ उसले, त्यो यज्ञ गर्दा के हुन्छ, पुरुषले प्रयत्न गर्छ, प्रयत्नद्वारा के हुन्छ, यज्ञ सिद्ध हुन्छ, यज्ञ गरिन्छ। यज्ञ भनेको सबै वस्तुलाई जुटाएर हवन गर्नु, यो सब क्रियारूप हो। त त्यसबाट के पाइन्छ, स्वर्ग बन्यो। यज्ञ त जो छ तत्काल क्रियारूप भएको हुनाले गर्दासम्म रहन्छ, पछि समाप्त हुन्छ क्रिया त। अब फल कसले दिन्छ त, फल स्वर्गरूपी फल त अहिले मिल्दैन, कालान्तरमा पछि गएर मिल्ने हो। यसरी छोडेर जाला आत्मा, तब गएर स्वर्ग नामको फल पाइहाल्ला, सुख पाइहाल्ला। त्यसको लागि के गर्ने त, कसले दिन्छ फल, यज्ञ त यही समाप्त भइहाल्यो क्रियारूप भएको हुनाले भन्दा मीमांसकले कल्पना गर्छन् यज्ञबाट एउटा अपूर्व उत्पन्न हुन्छ रे। अपूर्व नाम सोधिएको छ। त्यो अपूर्व फल दिने बेला तक स्थिर रहन्छ, फल दिएर नष्ट हुन्छ र यस कारणले त्यसलाई अपूर्व भन्छन्। अपूर्वले फल दिन्छ, यज्ञद्वारा अपूर्व उत्पन्न हुन्छ, अपूर्वले स्वर्गरूपी फललाई दिएर अब नष्ट हुन्छ भन्ने यो मीमांसकको मत हो। र त्यो यो यज्ञ र अपूर्व दुईटै कार्य हो, कार्यलाई बोध गरायो, प्रयत्न जन्य भएको हुनाले। और अर्थवाद पनि परिणामतः कार्यको नै स्तुति गर्दछ, कार्य रूपको स्तुति गर्नेवाला हुन्छ। और मन्त्र पनि उसैको स्वरूप बताउँछ। यस कारणले विधि, मन्त्र, अर्थवाद रूपमा विभक्त जो शब्द राशि हो वेद, त्यो कार्य अर्थलाई नै वर्णन गर्दछ, जो कृतिदेखि उत्पन्न हुन्छ उसैलाई। ब्रह्म त सिद्ध वस्तु हो, कार्यद्वारा कृतिद्वारा उत्पन्न होइन। यस कारणले सिद्ध वस्तुलाई, पहिल्यै सिद्ध वस्तुलाई उसले शब्दले वर्णन गर्नै सक्दैन भनेर उनले भन्दछन्। तो विधि, अर्थवाद, मन्त्र रूपस्य कार्याविधायित्वेन, सबै जो शब्द राशि रूप वेद हो त्यो विधि, मन्त्र, अर्थवाद रूप जो शब्द हो त्यो कार्याविधायित्वेन, कार्यको वर्णन गरेर नै प्रामाण्यम, प्रामाणिक हुन्छ भनेर वर्णन गर्नुपर्दछ, प्रामाणिक बन्छ। और शब्दको शक्ति कसरी ज्ञान हुन्छ, शब्दको अर्थ कसरी बुझिन्छ भन्दा व्यवहारात् अन्यत्र शब्दस्य बोधकत्व शक्ति अवधारणा सम्भवात्।
यो शब्द कुनै शब्दले कुनै अर्थलाई बोध गराउँछ त त्यो शब्दले जो अर्थलाई बोध गराउनु रूप जो हो त्यसलाई शक्ति भन्छन्। त्यसको नाम हो बोध्य बोधक भाव। शब्द बोधक अर्थ बोध्य, त्यो विषय बोध्य हुन्छ। त यस शब्दको यस अर्थमा शक्ति छ। यस शब्दले यस अर्थलाई बोध गराउँछ भनेर यो जो जानी हो त्यसलाई भन्छन् शक्ति अवधारण। शब्दको शक्तिको निश्चय, बोध गराउनु रूप जो छ त्यसलाई भन्छ शक्ति, बोध्य बोधक भाव। तो व्यवहारदेखि अन्यत्र शब्दको बोधकत्व शक्तिको निश्चय हुँदैन। यो शब्दले यो अर्थ बोध गर्छ भन्ने व्यवहारबाट ज्ञान हुन्छ। व्यवहार कसरी हुन्छ भन्दा व्यवहार हुन्छ, व्यवहारद्वारा ज्ञात हुन्छ भन्दा व्यवहारमा कल्पना गरिन्छ। कुनै व्यक्ति हुन्छ शब्दको अर्थ जानेको, यो शब्दको यो अर्थ हो भनेर जाने हुन्छ, यस्तालाई वृद्ध भन्छन्। अर्को दुईटा वृद्ध यहाँ लिनु, एउटा वृद्ध, दुईटा वृद्ध छन्। यसको शब्दको अर्थ जानेका, यो शब्दको यो अर्थ हो भनेर शक्तिको निर्धारण गरेका दुई वृद्ध छन्, उनको व्यवहार हुन्छ। एउटा वृद्धले भने प्रयोजक वृद्ध भन्छ, यसलाई प्रेरणा गर्नेवाला वृद्ध, गाम आनयो भने। अर्को वृद्धलाई वृद्ध भनेको व्यवहारलाई जान्ने भएका। तो एउटाले भने गाम आनयो भने, गाम आयो भनेपछि अर्को जो वृद्ध हुन् उनले गाईलाई लिएर आए। एउटाले गाम आनयो भन्ने वाक्य प्रयोग गरे, गाईलाई लिएर आओ भनेर। अर्को व्यक्तिले त्यो शब्द सुनेर गाईलाई लिएर आए। एउटा छ व्युत्पत्ति जान्ने इच्छा भएको व्यक्ति, शब्दको अर्थ बुझ्नलाई थाहा छैन उसलाई, त्यो जान्नेवाला व्यक्ति उसले देखिराखेको छ, हेर्छ र उहाँ देख्छ उसले के एउटा वृद्धले एउटाले व्यवहार गरे, शब्द प्रयोग गरे, शब्द व्यवहार गरे, गाम आनयो। अर्को व्यक्तिले गाई लिएर आयो। त्यो सुन्ने व्यक्ति मुख दर्शक छ त्यहाँ उभिएको, त्यसलाई ज्ञान हुन्छ अरे, ओ यहाँ अरू कोही त छैन उपाय, यो शब्द प्रयोग गरे यिनले, गाम आने भने उनले गाई लिएर आए। यसकारणले गाम आनयो भन्ने शब्दको गाई ल्याउनेवाला अर्थ रहेछ, गाईलाई लिएर आउने रूप अर्थमा यसको शक्ति रहेछ, यस अर्थको बोधक रहेछ यो शब्द भने उसलाई थाहा हुन्छ। वाक्यमा उसको शक्ति ग्रह हुन्छ, वाक्यमा अर्थ ज्ञान हुन्छ। गाम आनयो यो वाक्य गाईलाई ल्याउने रूप अर्थको बोधक हो भनेर जान्यो। अब उसलाई सुन्नेवालालाई गाई के हो, गामको अर्थ के हो, आनयोको अर्थ के हो अलग अलग थाहा छैन। त्यहाँबाट उही व्यवहार गर्नेवालाले गामको ठाउँमा लगे घटम लगाइदिए, आनयोलाई घटम आनयो। त त्यो जो अर्को प्रयोज्य वृद्ध हुन् उसले घट लिएर आए। त्यो देख्नेवाला व्यक्ति, शक्तिग्रह चाहनेवाला, शब्दको अर्थ सिक्न चाहनेवाला व्यक्तिले भन्छ पहिले गाम थियो अहिले घटम भयो, आनयो पहिले पनि छ, त्यसले आनयोको त ल्याउने अर्थ रहेछ, गाम भनेको गाई अर्थ हुँदो रहेछ। किनकि यहाँ घट भनेको छ शब्द बदलिएछ भनेर क्रमशः एउटा शब्दलाई परिवर्तन गरेर अर्को शब्द थपेको देख्दा उसलाई पदहरूमा अर्थ ज्ञान हुन्छ अरे। यस पदको यो अर्थ हो भनेर पहिले वाक्यमा हुन्छ ज्ञान, शक्तिग्रह हुन्छ। यसरी भन्छन् यो व्यवहार हो। व्यवहारस्य कार्यबुद्धिमूलत्वात्, व्यवहार के भयो त क्रियामूलक भयो। एउटाले गाउँ ल्याऊ भनेर अर्काले लिएर आए, त जाने रूप क्रिया, आउने रूप क्रिया, क्रियाको बोधक भयो, कृतिजन्य भयो। जानु गएर ल्याउनु के हो, प्रयत्न हो, प्रयत्न साध्य। तो आनयन नयन, लिएर आउनु, लिएर जानु, यो सबै जो छ के हो भन्दा कार्य हो। कार्य माने कृतिजन्य भएको हुनाले तो जो व्यवहार हो, व्यवहार सब कार्यबुद्धिमूलक हुन्छ, क्रियाबुद्धिमूलक। कृतिजन्यलाई कार्य भन्छन्, कार्यबुद्धि, कार्यमा पनि बुद्धि हुन्छ, कार्यमा ज्ञान हुन्छ। तो कार्यबुद्धिमूलक भएको हुनाले कार्यरूपै शब्दार्थ जो कृतिजन्य हुन्छ, जो उत्पाद्य हुन्छ त्यो नै शब्दको अर्थ हुन्छ। जो उत्पाद्य हुन्छ ऊ शब्दको अर्थ हुँदैन। जो स्वतः सिद्ध हुन्छ त्यसलाई शब्दले बोध गराउन सक्दैन।
अतः परब्रह्म भनेको वस्तु त के हो? सिद्ध वस्तु हो, कसैको कृतिबाट उत्पन्न भएको कार्य होइन। यस कारणले परिनिष्पन्ने वस्तुनि न शब्द प्रमाणम, परिनिष्पन्न जो स्वतः सिद्ध वस्तु हो त्यसलाई त्यस विषयमा शब्द प्रमाणै हुँदैन। अतः ब्रह्म भनेको त परिनिष्पन्न वस्तु हो, त्यसलाई शब्दले, उपनिषद रूपी शब्दले बोध गराउनै सक्दैन। नगराउने भएको हुनाले जो वेदान्तीहरूले ब्रह्मको जिज्ञासा भन्छन्, ब्रह्मको चर्चा गर्छन्, यो सब निरर्थक हो, किनकि शब्दले त ब्रह्मलाई बताउनै सक्दैन। सबै शब्द कार्य अर्थलाई बताउने भएको हुनाले भनेर यस प्रकारको मीमांसाको शङ्का उपस्थित हो। न परिनिष्पन्ने वस्तुनि शब्द प्रमाणम, जो कार्यबुद्धि मूलक सबै व्यवहार भएको हुनाले यो कार्य नै कृतिजन्य जो हुन्छ, कृतिसाध्य उही नै शब्दको अर्थ हुन्छ। स्वतः सिद्ध वस्तुमा शब्द प्रमाण हुँदैन भनेर जो कसैले यो भनेछन् अत्रोच्यते, यसका विषयमा अब समाधान रामानुज स्वामीले फेरि गर्नुहुन्छ। यसलाई भोलिको प्रसङ्गमा प्रस्तुत गरिनेछ। श्री हरये नमः। ओम सन्नो मित्रः संवरुणः सन्नो भवत्वरेमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मामावीत् तद्वक्तारमावीत् आवीत् माम् आवीद्वक्तारम्। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममांगानि वाक्प्राणश्चक्षुश्रोत्रम् अथो बलम् इन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम्। मां ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनिरते। ये उपनिषत्सु धर्मास् ते मयि सन्तु ते मयि सन्तु। ओम शांति शांति शांति। ओम श्रीभू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः।